ओके नमस्ते। आज हामी चोक कोइल अनि ट्रान्सफर्मर र क्वालिटी फ्याक्टरको बारेमा डिस्कसन गर्नेछौँ। सबभन्दा पहिला हामी के हो त यो आखिर चोक कोइल भनेको के हो यसको बारेमा डिस्कस गर्छौँ है। यो चोक कोइल भनेको यसलाई हामीले करेन्ट कन्ट्रोल गर्नको लागि युज गर्छौँ। चोक कोइललाई कन्ट्रोलिङ AC current in a circuit. ओके कसरी यसले करेन्ट कन्ट्रोल गर्छ हामीले इमेजिन गरौँ। सपोज हामीसँग यहाँनिर एउटा लोड छ। सपोज हामीसँग लोड भनेको फर इक्जाम्पल बल्ब हुनसक्छ। यहाँनिर त्यो बल्बको केही न केही रेजिस्टेन्स होला, केही न केही बल्बको रेजिस्टेन्स आर होला है त। बल्बको रेजिस्टेन्स आर होला र हामीले सपोज यहाँनिर सप्लाई दियौँ, एसी सप्लाई हामीले दियौँ भने एसी सप्लाई सपोज यसको आरएमएस भ्यालु भिआरएमएस हुन्छ भने यो आर को अबाउटमा आरएमएस भोल्टेज, एभरेज आरएमएस भोल्टेज यहाँनिर हुन्छ र सपोज यो 220 भोल्ट छ भने यो आरले यो 220 भोल्ट नथेक्न सक्छ। यो बल्बले, यो कुनै बल्ब हो, यो बल्बले यति धेरै भोल्टेज नथेक्न सक्छ। त्यसो भए त यसलाई चाहिने जति भोल्टेज मात्रै हामीले यहाँनिर दिनु पर्यो र यसलाई भोल्टेज यसलाई म्याक्सिमम चाहिने भोल्टेज भनेको सपोज 100 भोल्ट हुन सक्छ। 100 भोल्ट हुन सक्छ भने एक्स्ट्रा जुन 120 भोल्ट छ हैन आरएमएस भोल्टेज, अथवा यो भन्दा पिक पनि गर्छ भोल्टेज, त्यो भोल्टेज कहाँ डिस्ट्रिब्युट गर्ने त? यसलाई त 100 म्याक्सिमम एट म्याक्स 100 मात्र दिन मिल्छ भनेपछि त्यो एक्स्ट्रा जो बाँकी भोल्टेज छ त्यो भोल्टेज हामीले दुई किसिमले डिस्ट्रिब्युट गर्न सक्छौँ है त। एउटा काम हामीले के गर्न सक्छौँ भने यहाँनिर प्यारललमा हामीले एउटा कुनै अर्को रेजिस्टेन्स राख्दिन सक्छौँ। यस्तो प्यारललमा हामीले रेजिस्टेन्स राख्न सक्छौँ। सिरिजमा सरी है, योसँग सिरिजमा हामीले यसरी रेजिस्टेन्स राख्यौँ भने सिरिजमा रेजिस्टेन्स राख्दाखेरि त भोल्टेज डिभाइड होला र केही भोल्टेज यसले खाला र केही भोल्टेज यसले खाला। एउटा काम हामी यहाँनिर रेजिस्टेन्स राख्न सक्छौँ। तर यहाँनिर हामीले रेजिस्टेन्स राख्यौँ भने के हुन्छ तपाईहरुलाई थाहा छ, रेजिस्टेन्सले पावर खान्छ। रेजिस्टेन्सले पावर कति खान्छ? आई स्क्वायर आर पावर खान्छ है त। रेजिस्टेन्सले पावर आई स्क्वायर आर, यसबाट कति करेन्ट जान्छ इन्टु आर त्यति पावर खान्छ भनेपछि त यहाँनिर हामीले पावर डिसिपेट गर्ने सोर्स राख्यौँ भने त हामीले दिएको म्याक्सिमम एनर्जी यहाँ लोस हुन्छ। यतातिर मात्रै एनर्जी चाहिएको हो, यहाँनिर यो लोस त हाम्रो एक्स्ट्रा लोस हो, पावर लोस हुने भयो। त्यही भएर हामीले रेजिस्टेन्सको सट्टा यदि हामीले यहाँनिर पावर लोस नहुने तर भोल्टेज डिस्ट्रिब्युट होस् तर पावर लोस नहोस्, त्यस्तो काम यदि गर्न सकियो भने त हैन, पावर डिसिपेट नहोस् तर भोल्टेज डिस्ट्रिब्युट होस्, त्यस्तो गर्न सकियो भने त त्यो बेस्ट भयो। त्यसकै लागि हामीले युज गर्छौँ चोक कोइल है त। चोक कोइल भनेको के हो? एउटा इन्डक्टर हो। चोक कोइल भनेको एउटा इन्डक्टर हो, किनकि इन्डक्टरमा करेन्ट र
भोल्टेजको बीचमा फेज डिफरेन्स कस्तो हुन्छ त? सपोज यो कुनै एउटा इन्डक्टर छ हामीसँग, यहाँनिर हाम्रो बल्ब छ र हामीले यहाँनिर एसी सोर्स दियौँ। एसी सोर्सको अबाउटमा हामीले यसरी जोड्यौँ भने यो रेजिस्टेन्स आर, यसको रियाक्टेन्स होला एक्सएल, एक्सएल यसको रियाक्टेन्स होला। हामीहरूलाई के थाहा छ भने इन्डक्टरको केसमा सपोज करेन्ट यसरी बगिराखेको छ भने यसको भोल्टेज त 90 डिग्रीमा हुन्छ फेज। भनेपछि पावर डिसिपेटेड कति हुन्छ त यो केसमा? पावर डिसिपेटेड भनेको आइआरएमएस आई स्क्वायर, आइआरएमएस स्क्वायर इन्टु आर, त्यो भनेको रेजिस्टेन्स। र इन केस अफ इन्डक्टर, इन्डक्टरको केसमा आरको काम केले गर्छ? एक्सएलले गर्छ। इन्डक्टरको केसमा आरको काम एक्सएलले गर्छ, रियाक्टेन्सले गर्छ, इन्टु कस फाइ। फाइ भनेको यो एङ्गल हो, करेन्ट र भोल्टेज बीचको एङ्गल। यो एङ्गल 90 डिग्री भएपछि त यसको पावर फ्याक्टर कति हुन्छ? 0 हुन्छ। पावर फ्याक्टर 0 भएपछि टोटल पावर डिसिपेसन कति हुन्छ? 0 हुन्छ। यदि हामीसँग यस्तो इन्डक्टर छ, आइडियल इन्डक्टर, आइडियल इन्डक्टर छ भने जसको रेजिस्टेन्स 0 छ, यसको रेजिस्टेन्स आरएल 0 छ, आइडियल इन्डक्टरको रेजिस्टेन्स 0 हुन्छ। त्यस्तो छ भने त्यति बेलामा यसले पावर डिसिपेसन 0 गर्छ। अर्थात् यहाँनिर पावर डिसिपेट हुँदैन, हिटको फर्ममा यहाँनिर पावर डिसिपेट हुँदैन, पावर डिसिपेसन यहाँनिर हुन्छ। यहाँनिर किन पावर डिसिपेसन हुँदैन? किनभने यहाँ भोल्टेज र करेन्टको बीचमा फेज डिफरेन्स कति हुन्छ? 90 डिग्री हुन्छ। त्यही भएर त्यहाँनिर के हुँदैन? पावर लस हुँदैन। भनेपछि इन्डक्टर भने यस्तो कम्पोनेन्ट रहेछ सर्किटको जहाँनिर पावर लस हुँदैन। भनेपछि पावर लस जति पनि हुन्छ यहाँनिर हुन्छ, तर यहाँनिर पोटेन्सियल त डिभाइड हुन्छ नि, किनभने पोटेन्सियल डिभाइड हुन्छ। पोटेन्सियल सपोज यहाँनिर हामीले भिआर पोटेन्सियल छ भने र यहाँनिर भिएल पोटेन्सियल छ भने पोटेन्सियल भिआर र भिएल यसरी डिभाइड हुन्छ। र यो सर्किटको नेट इम्पिडेन्स हामीले जेड भन्यौँ भने जेड भनेको हामीले कति लेख्न सक्छौँ? आर स्क्वायर प्लस एक्सएल स्क्वायर लेख्न सक्छौँ, किनभने यो दुईटैको बीचमा एङ्गल 90 डिग्री हुन्छ। सपोज यहाँतिर आर छ भने एक्सएल त यतातिर हुन्छ र जेड भनेको के हुन्छ? यतातिर हुन्छ। जेड भनेको एक्सएल स्क्वायर प्लस आर स्क्वायर हुन्छ र टोटल इम्पिडेन्स सर्किटको जेड हुन्छ। जेड भनेको इम्पिडेन्स अफ अ सर्किट, त्यो सर्किटको इम्पिडेन्स कति छ? जेड छ। यो कुरा हामीले भन्न सक्छौँ है त। यो इम्पिडेन्स भइसकेपछि त यहाँनिर भोल्टेज डिभाइड हुने भयो, तर यो जेड कस्तो हुनुपर्छ यसको बारेमा हामीले केही कुराकानी गरौँ है त। यो जेड, यदि यो चोक कोइल हो भने जेड भेरी हाई हुनुपर्छ, जेड धेरै ठुलो हुनुपर्छ। जेड धेरै ठुलो भयो भने म्याक्सिमम भोल्टेज यहाँ जाला, यहाँ भोल्टेज थोरै डिभाइड होला यहाँ, किनकि आर को कम्प्यारिजनमा यदि जेड यसको धेरै ठुलो छ भने जेड त यो सर्किटको हो एक्सएल भने मैले है। यहाँनिर टोटल सर्किटको ओके, टोटल सर्किटको जेड हो, यसको एक्सएल हैन। सपोज एक्सएल धेरै ठुलो छ यो आर भन्दा भने जेड पनि के होला? धेरै ठुलो होला। यदि एक्सएल धेरै ठुलो छ कम्प्यारेटिभ टु आर भने जेड पनि ठुलो होला।
है र म्याक्सिमम भोल्टेज यहाँ डिभाइड होला र यहाँनिर हामीलाई चाहिने जति भोल्टेज निस्केला है त। यहाँनिर हामीले कति भोल्टेज चाहिन्छ त्यो भोल्टेज हामीले यहाँनिर यो त्यो अनुसार हामी क्याल्कुलेसन गर्न सक्छौँ। हामीले भिआर कसरी निकाल्न सक्छौँ, त्यहाँनिर भोल्टेज डिभाइड हुन्छ यसमा र यसमा भोल्टेज डिभाइड हुन्छ भनेर हामीले यहाँनिर रिक्वायर्ड भोल्टेज निकाल्न सक्छौँ। यसो गर्दा के भयो, पावर लस पनि भएन, भोल्टेज डिभाइड पनि भयो र यसलाई जति भोल्टेज चाहिन्थ्यो त्यति भोल्टेज मात्रै हामीले यहाँ पठाउन सकियो। र करेन्टलाई किनकि टोटल इम्पिडेन्स हामीले इन्क्रिज गर्यौँ, टोटल इम्पिडेन्स इन्क्रिज गरेपछि टोटल करेन्ट पनि के होला, डिक्रिज होला। किनभने आइआरएमएस इन्टु जेड भनेको टोटल भोल्टेज हो भिआरएमएस। यदि हामीले आर मात्रै राखेको भए के हुन्थ्यो, अहिले जेड त ठुलो छ है त, आर मात्रै राखेको भए के हुन्थ्यो, आइआरएमएस इन्टु आर इजिकल टु भिआरएमएस हुन्थ्यो है त। यो पुरै भिआरएमएस आर को अबाउटमा जान्थ्यो है। यति बेलामा के छ भने यो ठुलो छ भने यो स्मल होला फर कन्स्टेन्ट भिआरएमएस। यो भिआरएमएस कन्स्टेन्ट छ भने यदि हामीले यो इन्क्रिज गर्यौँ भने यो डिक्रिज हुनु पर्यो, किनकि आर भन्दा जेड ठुलो छ, करेन्ट डिक्रिज हुन्छ। अर्थात् चोक कोइलले करेन्टलाई कन्ट्रोल गर्छ, करेन्टलाई पनि डिक्रिज गर्छ, सर्किटमा बग्ने करेन्टलाई पनि डिक्रिज गर्छ। ओके, योसँग रिलेटेड केही क्वेसनहरू गरौँ। फर्स्ट क्वेसनले के भनेको छ भने चोक कोइल इज युज टु कन्ट्रोल करेन्ट इन एसी सर्किट। चोक कोइलले लाई किन हामी युज गर्छौँ भनेको छ है। र यसले के भनेको छ भने करेन्ट इन एसी सर्किट, एसी सर्किटमा किन युज गरिन्छ भनेको छ चोक कोइललाई है त। अब बाँकी अप्सनहरू हामीले हेरौँ। अप्सनहरूमा के भनेको छ, इट इज नट एक्सपेन्सिभ भनेको छ, यो एक्सपेन्सिभ हुँदैन भनेको छ है। करेन्ट बिकम्स वाटलेस है, यो एक्सपेन्सिभ हुँदैन, यो भन्दा अझ राम्रो आन्सर हामीसँग हुन सक्छ भने त्यो आन्सरमा हामी टिक गर्छौँ है। करेन्ट बिकम्स वाटलेस, चोक कोइलबाट जाँदाखेरि हैन जुन करेन्ट बग्छ नि, चोक कोइलबाट मात्रै बगेको भए त्यो करेन्ट वाटलेस हुन्थ्यो। तर त्यो भन्दा अगाडि जुन लोड छ, रेजिस्टेन्स छ, त्यसले केही न केही करेन्ट खान्छ, त्यही भएर पुरै करेन्ट त वाटलेस हुँदैन। तर चोक कोइलबाट बग्ने, यदि चोक कोइल मात्रै हुन्थ्यो भने चोक कोइलबाट मात्र बग्ने करेन्ट वाटलेस हुन्थ्यो। तर अहिले रेजिस्टेन्स पनि छ। मिनिमम वेस्टेज अफ एनर्जी, यस, किनकि चोक कोइलको पावर लस हुँदैन, पावर डिसिपेसन हुँदैन। चोक कोइल रेजिस्टेन्स युज गरेको भए पावर लस हुन्थ्यो, चोक कोइल युज गर्दाखेरि पावर लस हुँदैन, त्यही भएर एनर्जी मिनिमम वेस्ट हुन्छ। यो धेरै राम्रो आन्सर छ हामीसँग है। करेन्ट स्ट्रेन्थन्स, करेन्ट स्ट्रेन्थ इन्क्रिज हैन, करेन्ट इन्क्रिज हुँदैन, उल्टो डिक्रिज हुन्छ, किनकि इम्पिडेन्स इन्क्रिज हुन्छ सर्किटको, करेन्ट डिक्रिज हुन्छ। त्यही भएर यो आन्सर हामीसँग मिल्दैन। भनेपछि हामीसँग यहाँनिर एभाइलेबल आन्सर मध्ये मोस्ट एप्रोप्रिएट आन्सर हामीसँग के छ, मिनिमम वेस्टेज अफ एनर्जी। त्यही भएर हामी त्यसमा टिक गर्छौँ। ओके, यो क्वेसन पनि ट्राई गरौँ। अ चोक कोइल हैज डैश डैश रेजिस्टेन्स, रेजिस्टेन्स कस्तो हुन्छ एन्ड कस्तो हुन्छ इन्डक्टेन्स भनेको छ। हामीलाई थाहा छ चोक कोइलको जेड भनेको के हुन्छ, जेड दुई कुरा मिलेर बनेको हुन्छ स्क्वायर रुट आर स्क्वायर प्लस एक्सएल स्क्वायर। चोक कोइलको सर्किटमा हामी यस्तो कुरा लेख्न सक्छौँ है त। सपोज मसँग एउटा चोक कोइल छ भने, यो मसँग चोक कोइल छ भने आइडियल चोक कोइलको रेजिस्टेन्स आरएल 0 हुन्छ आइडियलको। तर कुनै पनि कुरा आइडियल त हुँदैन नेचरमा। आइडियल छैन भने त यसको केही न केही रेजिस्टेन्स त हुन्छ। यो कोइलको, त्यो कोइलको केही न केही रेजिस्टेन्स हुन्छ भने यो कोइलको
रेजिस्टेन्स के हुनु पर्यो, धेरै सानो हुनु पर्यो, किनकि यहाँनिर पावर लस हुनु भएन। यसको रेजिस्टेन्स धेरै भयो भने त धेरै पावर लस होला, तर यसको रेजिस्टेन्स धेरै कम हुनुपर्छ। यदि यसको रेजिस्टेन्स छ भने रेजिस्टेन्स हुन्छ नै थोरै, तर धेरै सानो हुनु पर्यो रेजिस्टेन्स, तर यसको रियाक्टेन्स धेरै हाई हुनु पर्यो। रियाक्टेन्स धेरै हाई किन हुनु पर्यो, किनकि त्यसले भोल्टेज डिभाइड गर्नु पर्यो। यदि हामीले आरएल र एक्सएल कम्पेयर गर्यौँ भने एक्सएल धेरै ठुलो हुनु पर्यो र आरएल धेरै सानो हुनु पर्यो चोक कोइलको। अर्थात् हामीले के भन्छौँ, रेजिस्टेन्स लो हुनुपर्छ र इन्डक्टेन्स हाई हुनुपर्छ भनेपछि यसको यो आन्सर करेक्ट हुन्छ। ओके, पावर फ्याक्टर अफ चोक कोइल इज भनेको छ है। चोक कोइलको पावर फ्याक्टर के हुन्छ है। ओके, यसको आन्सर हामीले हेरौँ। यदि चोक कोइल छ भने हामीसँग यो चोक कोइल छ। चोक कोइल भनेको त इन्डक्टर हो है, एउटा इन्डक्टर हो जसको एक्सएल धेरै ठुलो हुन्छ र आर धेरै सानो हुन्छ। एक्सएल धेरै ठुलो हुन्छ र आर धेरै सानो हुन्छ र यसको पावर फ्याक्टर कति हुनुपर्छ भनेको छ है त। पावर फ्याक्टर यसको धेरै सानो हुनुपर्छ, किनकि यहाँनिर पावर लस हुनु हुँदैन, त्यही भएर पावर फ्याक्टर एकदम स्मल हुनुपर्छ। पावर फ्याक्टर यदि आइडियल छ भने त्यसको त 0 हुनुपर्छ, किनकि फाइ 90 डिग्री हुन्छ भनेको थिएँ मैले। इन्डक्टरको लागि फाइ 90 डिग्री हुन्छ भनेपछि पावर फ्याक्टर भनेको त कस फाइ हो। कस फाइ भनेको 0 हुनु पर्यो। यदि हामीसँग इन्डक्टर छ भने त्यसको पावर फ्याक्टर के हुनु पर्यो, 0 हुनु पर्यो। बट हामीसँग के हुन्छ, रेजिस्टेन्स हुन्छ, स्मल रेजिस्टेन्स हुन्छ है। यसको कम्प्लिटली 0 हुँदैन रेजिस्टेन्स। हामीलाई आइडियल इन्डक्टरको त रेजिस्टेन्स आरएल भनेको इन्डक्टरको रेजिस्टेन्स 0 चाहिएको हो, तर यो 0 हुँदैन, केही न केही हुन्छ, थोरै हुन्छ। त्यही भएर यसको पावर फ्याक्टर एक्ज्याक्टली 0 हुँदैन, नियरली 0 हुन्छ। त्यही भएर चोक कोइलको पावर फ्याक्टर के हुनुपर्छ, नियरली 0 हुनुपर्छ। ओके, अब हामी एउटा अर्को इम्पोर्टेन्ट क्वान्टिटी छ हैन, हामीले एनर्जी स्टोर गर्छौँ। एलसीआर सर्किटमा हामीले विचार गरेका थियौँ। हाम्रो केसमा के थियो भने, जस्तो यो क्यापासिटर छ भने क्यापासिटरले इलेक्ट्रिकल एनर्जी स्टोर गर्थ्यो है, किनकि यहाँ चार्जहरू पाइलअप हुन्थे यो दुईटा प्लेटमा, जसको कारणले यो बिचमा एउटा इलेक्ट्रिक फिल्ड हुन्थ्यो। अर्थात् हामीले दिएको भोल्टेजको कारणले यहाँनिर के हुन्थ्यो, चार्ज पाइलअप हुन्थ्यो र यहाँनिर इलेक्ट्रिकल एनर्जी स्टोर हुँदै जान्थ्यो। यदि हामीसँग यसको सट्टा इन्डक्टर हुन्थ्यो भने इन्डक्टरमा पनि के हुन्थ्यो, म्याग्नेटिक एनर्जी स्टोर हुन्थ्यो। यसमा इलेक्ट्रिकल एनर्जी स्टोर हुन्थ्यो, यसमा म्याग्नेटिक एनर्जी स्टोर हुन्थ्यो। म्याग्नेटिक एनर्जी कसरी स्टोर हुन्थ्यो, यसमा करेन्ट बग्थ्यो, एसी करेन्ट भनेको चेन्जिङ करेन्ट है, केही न केही फ्रिक्वेन्सी भएको करेन्ट यसमा बग्थ्यो। त्यो चेन्जिङ करेन्टको कारणले यो कोइलमा म्याग्नेटिक फिल्ड इन्ड्युस हुन्थ्यो है त। त्यो म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन्थ्यो, किनकि करेन्ट चेन्ज भइराखेको छ, त्यही भएर त्यो म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन्थ्यो। त्यो म्याग्नेटिक फिल्ड चेन्ज भएपछि त्यो चेन्जिङ म्याग्नेटिक फिल्ड छ, त्यसले म्याग्नेटिक फ्लक्स चेन्ज गर्थ्यो र त्यो म्याग्नेटिक फ्लक्स चेन्ज हुनु भनेको एक किसिमले यहाँनिर एनर्जी स्टोर हुन्थ्यो इन्डक्टरमा। यो इन्डक्टरमा एनर्जी स्टोर हुन्थ्यो होला र त्यो एनर्जी कस्तो एनर्जी स्टोर हुन्छ, म्याग्नेटिक एनर्जी यहाँ स्टोर हुन्छ, इलेक्ट्रिकल एनर्जी यहाँ स्टोर हुन्छ। यो कुरा हामीले भन्न सक्छौँ। अब कुनै एउटा सर्किटमा यो पनि होला अथवा त्यो पनि होला अथवा दुईटै होलान्। कुनै सर्किटमा एलसीआर सर्किट नै सपोज गरौँ न, त्यसमा सपोज यी कम्पोनेन्टहरू छन् भने यी कम्पोनेन्टहरू त एनर्जी स्टोर गर्न बनाइएको हो। यिनीहरूले एनर्जी डिसिपेट गर्दैनन् कि एनर्जी स्टोर गर्छन्।
एनर्जी स्टोर गरेपछि हरेक साइकलमा कति एनर्जी स्टोर गर्छन् त्यसको इफिसियन्सी मेजर गर्नु पर्यो भने हामीले एउटा क्वान्टिटी डिफाइन गर्ने गरेका हुन्छौँ, त्यसलाई भन्छौँ क्वालिटी फ्याक्टर। कुनै एउटा सर्किटमा म एउटा सर्किट बनाउँछु। अब कुनै एउटा सर्किटमा सपोज मसँग एउटा सर्किट छ, सपोज एलसीआर सर्किट छ। मसँग भएको एलसीआर सर्किट यो हो। यो सर्किटमा है कति एनर्जी स्टोर हुन्छ है, म्याक्सिमम एनर्जी कति स्टोर हुन्छ र कति एनर्जी डिसिपेसन हुन्छ। यहाँनिर एनर्जी डिसिपेसन हुन्छ, यहाँनिर एनर्जी स्टोर हुन्छ हैन। स्टोर हुने एनर्जी डिभाइडेड बाई पर युनिट डिसिपेट हुने एनर्जी। हरेक एनर्जी डिसिपेट हुने बेलामा कति एनर्जी स्टोर हुन्छ यो सर्किटमा, त्यो एनर्जी स्टोर हुने इफिसियन्सीलाई नै मेजर गर्न हामीले क्वालिटी फ्याक्टर भन्ने एउटा क्वान्टिटी इन्ट्रोड्युस गर्छौँ। र यो हरेक साइकलमा कति एनर्जी स्टोर हुन्छ त्यसलाई नै हामीले भन्ने गरेका हुन्छौँ क्वालिटी फ्याक्टर। अनि क्वालिटी फ्याक्टरको अब हामी फर्मुला हेर्छौँ। यो फर्मुला के होला त? क्वालिटी फ्याक्टरको 2π इन्टु एनर्जी कति स्टोर भयो त्यो हामीले माथि लेख्छौँ। एनर्जी स्टोर्ड, कति एनर्जी स्टोर भयो, म्याक्सिमम कति एनर्जी स्टोर भयो त्यो हामीले माथि लेख्छौँ। र तल हामीले के लेख्छौँ? एनर्जी डिसिपेटेड। ओके है त। तर यतिले पुग्दैन। म्याक्सिमम एनर्जी स्टोर्ड र म्याक्सिमम डिसिपेटेड पर साइकल, एउटा साइकलमा कति हुन्छ है त। इन अ साइकल, एउटा साइकलको कुरा हुन्छ यहाँनिर, इन अ साइकल। फर इक्जाम्पल मसँग एउटा इन्डक्टर छ र एउटा रेजिस्टर छ, एउटा सर्किट यस्तो छ। यसको क्वालिटी फ्याक्टर कति हुन्छ त भनेर हामीलाई सोध्यो भने यहाँ एनर्जी स्टोर हुन्छ, यहाँ एनर्जी डिसिपेसन हुन्छ। र एनर्जी स्टोर्ड डिभाइड बाई एनर्जी डिसिपेटेड इन अ साइकल, एउटा साइकलमा यो रेसियो अर्थात् इफिसियन्सी अफ एनर्जी स्टोर्ड भन्न सकिन्छ नि त। यसलाई कति छ इफिसियन्सी एनर्जी, त्यसको मापन गर्नुलाई नै हामीले के भन्छौँ? क्वालिटी फ्याक्टर भन्छौँ। र यो हामीले इन्डक्टरको लागि क्वालिटी फ्याक्टर निकालौँ त कति होला? इन्डक्टरको लागि क्वालिटी फ्याक्टर Q भनेको 2π र म्याक्सिमम एनर्जी स्टोर्ड, यहाँनिर म्याक्सिमम हो है खासमा, यहाँ पनि म्याक्सिमम हो, यहाँ पनि म्याक्सिमम हो। म्याक्सिमम एनर्जी स्टोर्ड यहाँनिर कति हुन्छ त? यहाँनिर सपोज आई करेन्ट बगिराखेको छ भने, सपोज यहाँनिर आई करेन्ट बगिराखेको छ भने हामीले के भन्छौँ है? म्याक्सिमम एनर्जी स्टोर्ड यहाँनिर कति हुन्छ त्यो निकाल्नु पर्यो भने यसको पिक करेन्ट केही न केही होला। आई को पिक करेन्टलाई हामी आई नोट भनौँ र यहाँनिर म्याक्सिमम कति एनर्जी स्टोर होला त? 1/2 LI नोट स्क्वायर। यो हो पिक करेन्ट है। करेन्ट कति स्टोर हुन्छ इन्डक्टरमा? LI स्क्वायर, 1/2 LI स्क्वायर हुन्छ। यसरी लेख्न सकिन्छ। म्याक्सिमम एनर्जी डिसिपेटेड इन अ साइकल, यो एक साइकलमा यहाँनिर कति डिसिपेसन होला? टोटल एनर्जी डिसिपेसन कति होला पहिला हामीले त्यो निकालौँ। एनर्जी डिसिपेसन होला IRMS, यसमा रेजिस्टरमा त कति हुन्छ? IRMS स्क्वायर इन्टु R हुन्छ। यसलाई हामीले पिक करेन्टको फर्ममा लेख्न सक्छौँ। IRMS भनेको के हो? IRMS भनेको I नोट बाई √2 हो। भनेपछि मैले के लेख्न सक्छु? एनर्जी डिसिपेटेड इन अ साइकल भनेको छ है। पहिला एनर्जी डिसिपेटेड मात्र निकाल्छु अनि त्यसलाई मैले फ्रिक्वेन्सीले डिभाइड गरिदिन्छु है।
यहाँनिर मैले के लेख्न सक्छु त एनर्जी डिसिपेटेड आइआरएमएस स्क्वायरलाई मैले आई नोटको टर्ममा लेखेँ भने एनर्जी डिसिपेटेड यो भने के लेख्न मिल्छ त 1/2 आई नोट स्क्वायर इन्टु आर लेख्न मिल्छ एनर्जी डिसिपेटेड इन अ साइकल र यसलाई मैले फ्रिक्वेन्सीले डिभाइड गरिदिन्छु फ्रिक्वेन्सीले डिभाइड गर्नु भने फ्रिक्वेन्सीले माथि मल्टिप्लाई गरिदिनु हो 2πf यहाँनिर राखिदिएँ भने अनि क्यान्सल हुने जति कुरा सबै मैले क्यान्सल गरेँ भने 1/2 आई नोट स्क्वायर क्यान्सल गरेँ भने यसको भ्यालु कति आएछ त क्यू को भ्यालु त क्यू भनेको त ओमेगा यो भनेको ओमेगा यो भनेको यल डिभाइडेड बाई आर आएछ ओमेगा यल बाई आर आएछ अर्थात् यो भनेको त ओमेगा यल भनेको त रियाक्टेन्स हो रियाक्टेन्स डिभाइड बाई रेजिस्टेन्स आएछ रियाक्टेन्स डिभाइडेड बाई रेजिस्टेन्स आएछ यही हो क्वालिटी फ्याक्टर भनेको इन्डक्टेन्सको यसरी हामी एनर्जी म्याक्सिमम एनर्जी कति स्टोर हुन्छ त्यसलाई हामीले यसरी लेख्न सक्छौं है त अर्थात् क्वालिटी फ्याक्टर कति हुने रहेछ त्यो सर्किटको ओमेगा यल डिभाइडेड बाई आर याद गर्न पनि सजिलो छ माथि के छ रियाक्टेन्स डिभाइडेड बाई रेजिस्टेन्स रियाक्टेन्स डिभाइडेड बाई रेजिस्टेन्स यो भनेको क्वालिटी फ्याक्टर अब हामीले एलसीआर सर्किटमा हामी हेरौँ न एलसीआर सर्किटमा यो रेजिस्टेन्स छ एउटा क्यापेसिटर हुन्छ एउटा इन्डक्टर हुन्छ यो सर्किटमा एट रेजोनेन्स यो सर्किटमा कति होला त क्वालिटी फ्याक्टर है यो ठाउँहरुमा एनर्जी स्टोर हुन्छ र यो ठाउँमा के हुन्छ एनर्जी डिसिपेट हुन्छ र हामीले म्याक्सिमम एनर्जी स्टोर निकाल्न थालेका छौं भने जति बेला हाम्रो इन्डक्टरमा म्याक्सिमम एनर्जी स्टोर हुन्छ त्यति बेला यहाँनिर मिनिमम एनर्जी स्टोर होला किनकि सिरिजमा छन् र यहाँनिर मिनिमम हुँदाखेरि यहाँनिर एनर्जी स्टोर म्याक्सिमम होला र यहाँनिर म्याक्सिमम हुँदाखेरि यहाँनिर मिनिमम होला एनर्जी स्टोर त्यही भएर हामीले म्याक्सिमम एनर्जी स्टोर भनेर लेखेका छौं तर खासमा यो एनर्जी स्टोरको इफिसिएन्सी हो भनेर बुझ्दा पनि हुन्छ क्वालिटी फ्याक्टर भनेको तपाईहरुले त्यसरी बुझ्दा पनि हुन्छ है यसको लागि हामीले एउटा क्वेशन गरौँ क्वालिटी फ्याक्टर अफ एलसीआर सर्किटको क्वालिटी फ्याक्टर कति हुन्छ एट रेजोनेन्ट फ्रिक्वेन्सी भनेको छ एकदम इम्पोर्टेन्ट क्वेशन एट रेजोनेन्ट फ्रिक्वेन्सी ओमेगा भनेको के होला त ओमेगा भनेको रेजोनेन्ट फ्रिक्वेन्सीमा तपाईहरुलाई थाहा छ कति हुन्छ 1/√LC हुन्छ यो कुरा हामीले रेजोनेन्समा पढिसकेका छौं जति बेला ओमेगा यति हुन्छ त्यति बेला क्वालिटी फ्याक्टर कति हुन्छ भनेर सोधेको छ र मैले क्वालिटी फ्याक्टर त एउटाको निकाले पुग्यो मैले भक्कर एकछिन अगाडि त्यो सर्किटमा मैले बनाएर देखाएको थिएँ अर्थात् म्याक्सिमम निकाल्दाखेरि त यदि इन्डक्टरको लागि मैले म्याक्सिमम निकाले भने क्यापेसिटरको लागि 0 हुन्छ भनेपछि क्यापेसिटरको लागि निकाल्नु परेन त्यसो हुँदाखेरि मैले इन्डक्टरको मात्रै क्वालिटी फ्याक्टर निकाले भने पनि त्यो क्वालिटी फ्याक्टर त्यो सर्किटको क्वालिटी फ्याक्टर हो अर्थात् इन्डक्टरको क्वालिटी फ्याक्टर कति हुन्छ ओमेगा यल बाई आर हुन्छ तर यो ओमेगा भनेको त 1/√LC हो 1/√LC हो भने त मैले यहाँनिर के लेख्न सक्छु 1/√LC इन्टु आर माथि पनि यल लेख्न सक्छु र यहाँनिर यल र रुट यल क्यान्सल भयो र मैले यसलाई के लेख्न सक्छु त 1/r²√L/c लेख्न सक्छु यो रुट यल र यल क्यान्सल भयो भने यो आउँछ अर्थात् यो आन्सर पनि करेक्ट रहेछ ओमेगा यल बाई आर यो ओमेगा भनेको रेजोनेन्ट फ्रिक्वेन्सी हो यदि यो ओमेगा भने रेजोनेन्ट फ्रिक्वेन्सी हो भने त्यति बेलामा यो पनि ठीक छ अथवा यदि यो ओमेगा भनेको रेजोनेन्ट फ्रिक्वेन्सी हो
त्यो बेलाको फ्रिक्वेन्सी हो भने ओमेगा सीआर यो पनि हुन्छ। मैले क्यापासिटरको त निकालेर हेरेको छैन नि, हामी निकाल्न सक्छौँ है त। ओके, प्रुभ गर्छौँ यो कसरी भयो है, 1/ओमेगा सीआर कसरी भयो। त्यही सर्किटको एट रेजोनेन्स एलसीआर सर्किटको क्वालिटी फ्याक्टर त्यो पनि हुन्छ। कसरी हुन्छ भने क्यू भनेको के छ हामीलाई थाहा छ, ओमेगा L/R छ। तर तपाईहरुले के भन्न सक्नुहुन्छ भने एट रेजोनेन्स कति बेला हुन्छ, जति बेला नेट रियाक्टेन्स 0 हुन्छ, अर्थात नेट रियाक्टेन्स भन्नुको अर्थ एक्सएल र एक्सी इक्वल हुन्छन्। एक्सएल र एक्सी इक्वल भएपछि रेजोनेन्स हुन्छ। हामीले रेजोनेन्समा पढाएको छौँ, तपाईहरुलाई याद छ होला, एक्सएल र एक्सी इक्वल भएपछि रेजोनेन्स हुन्छ सिरिज एलसीआर मा। त्यसो हुँदाखेरि त यो भने ओमेगा एल हो, यो भने 1/ओमेगा सी हो, अर्थात ओमेगा एल को ठाउँमा 1/ओमेगा सी राख्न मिल्छ मैले। यदि मैले यहाँनिर राख्न मिल्छ भने यो ओमेगा एल को ठाउँमा 1/ओमेगा सी राखिदिन्छु। एट रेजोनेन्स मात्रै है, अरू बेला राख्न मिल्दैन। यो रेजोनेन्सको बेला मात्रै यो क्वालिटी फ्याक्टर हामीले लेख्न सक्छौँ। र यति बेला हामीले के भन्न सक्छौँ त, ओमेगा एल भनेको 1/ओमेगा आर सी। त्यही भएर मैले के भन्न सक्छु भने जति बेला रेजोनेन्स भइरहेको छ त्यति बेला यो ओमेगा चाहिँ रेजोनेन्ट फ्रिक्वेन्सी हुनु पर्यो, यो ओमेगा पनि रेजोनेन्ट फ्रिक्वेन्सी हुनु पर्यो। यो पनि क्वालिटी फ्याक्टर हो, यो पनि क्वालिटी फ्याक्टर हो, यो पनि क्वालिटी फ्याक्टर हो। त्यही भएर अल अफ द एबभ, यसको करेक्ट आन्सर हो अल अफ द एबभ है त। ओके, अनि यो दुईटा अर्को इम्पोर्टेन्ट टर्महरू छन्, यो पनि हामीले डिस्कस गरौँ। ससेप्टेन्स र एडमिटेन्स के हो, यो ससेप्टेन्स भनेको र एडमिटेन्स भनेको के हो, आज यो कुरा पनि हामी डिस्कस गर्छौँ। ससेप्टेन्स भनेको हामीलाई थाहा छ, रियाक्टेन्स भनेको दुई किसिमको रियाक्टेन्स हुन्छ। जसरी रेजिस्टेन्स हुन्थ्यो डीसी सर्किटको लागि, डीसी करेन्टको लागि रेजिस्टेन्सले ओपोज गर्थ्यो जसरी, त्यसरी नै रियाक्टेन्स भनेको के को लागि हो, एसी को लागि हो है त। र एसी करेन्टलाई ओपोज गर्ने टोटल ओपोजिसनलाई हामी के भन्छौँ, इम्पिडेन्स। र त्यो साइकलहरूलाई मात्र भन्नुको अर्थ एसी को त्यो पार्टलाई मात्र ओपोज गर्ने, वाटलेस पार्टलाई मात्र ओपोज गर्नेलाई हामीले के भन्छौँ, रियाक्टेन्स भन्छौँ है त। र टोटललाई गर्नेलाई हामी इम्पिडेन्स भन्छौँ। अब हामीले के बुझौँ भने एसी करेन्टमा दुई किसिमको रियाक्टेन्स हुन्छ। एउटा हुन्छ क्यापासिटिभ रियाक्टेन्स, एउटा हुन्छ इन्डक्टिभ रियाक्टेन्स। क्यापासिटिभ रियाक्टेन्स भनेको 1/ओमेगा सी हुन्छ र इन्डक्टिभ रियाक्टेन्स भनेको ओमेगा एल हुन्छ। यो रियाक्टेन्सको रेसिप्रोकललाई मैले भन्छु ससेप्टेन्स। ससेप्टेन्स भनेको रेसिप्रोकल अफ रियाक्टेन्स हो। र एडमिटेन्स भनेको, एडमिटेन्सलाई मैले वाई ले डिनोट गर्छु। वाई ले डिनोट गरे भने वाई भनेको 1/जेड हुन्छ। 1 डिभाइड बाई इम्पिडेन्स भनेको एडमिटेन्स हो। रेसिप्रोकल अफ इम्पिडेन्स, जेड को रेसिप्रोकल भनेको इम्पिडेन्स को रेसिप्रोकल भनेको एडमिटेन्स हो। एडमिटेन्सलाई हामी वाई ले डिनोट गर्छौँ। र ससेप्टेन्स भनेको के हो, रेसिप्रोकल अफ रियाक्टेन्स, रियाक्टेन्स को रेसिप्रोकल हो। ओके, यिनीहरूको सबैको के होला त, यसको डाइमेन्सनल फर्मुला निकालौँ न है। डाइमेन्सनल फर्मुला। ओके, आज यति काम गरौँ, यो काम गरौँ, यो ससेप्टेन्स र एडमिटेन्सको डाइमेन्सनल फर्मुला निकालौँ।
तपाईहरुलाई कन्डक्टेन्सको डाइमेन्सनल फर्मुला थाहा छ है। कन्डक्टेन्स भनेको 1/रेजिस्टेन्स हुन्थ्यो, यस्तो हुने रहेछ। यसको डाइमेन्सनल फर्मुला र कन्डक्टेन्सको डाइमेन्सनल फर्मुला सेम हुन्थ्यो। यो रेजिस्टेन्स भनेको त भोल्टेज डिभाइड बाइ करेन्ट हो ओम्स लबाट। र मैले यसलाई के भन्न सक्छु, तल भोल्टेज माथि करेन्ट आयो, I डिभाइडेड बाइ V। यो R को ठाउँमा मैले V बाइ I लेख्न सक्छु, V बाइ I यसरी लेख्न सक्छु। अर्थात् यो करेन्ट त आफैमा फन्डामेन्टल क्वान्टिटी हो। करेन्ट आफैमा फन्डामेन्टल क्वान्टिटी भएपछि त यसको डाइमेन्सनल फर्मुला त A लेख्न सकिन्छ। यसको डाइमेन्सनल फर्मुला A आइसक्यो। तर भोल्टेजको भनेको के हो? भोल्टेज भनेको तपाईहरुलाई थाहा छ, म यहाँनिर भोल्टेजको एकछिन यहाँनिर लेख्छु है। भोल्टेज पोटेन्शियल डिफरेन्स भनेको के हो? वर्क डन पर युनिट चार्ज हो है त। अर्थात् वर्क डन पर युनिट चार्ज भनेको के हो? करेन्ट इन्टु टाइम, I इन्टु टी लेख्न मिल्छ यसलाई। यो वर्क डन भनेको त के हो? mL2 t-2 हो, एनर्जीको डाइमेन्सनल फर्मुला हुन्छ, डिभाइडेड बाइ I भनेको A र T भनेको क्यापिटल T, यसरी लेख्न मिल्छ। अर्थात् भोल्टेजको ठाउँमा त यो कुरा लेख्न मिल्ने रहेछ, mL2 t-2 डिभाइड बाइ A इन्टु T। मैले यहाँनिर त्यही कुरा लेख्छु है त। यो mL2 t-2 र मैले यो A इन्टु T लाई माथि पठाइदिए। अर्थात् हामीले कन्डक्टेन्सको डाइमेन्सनल फर्मुला यसरी निकाल्न सक्छौँ। तपाईहरुले मेकानिक्समा पनि पढ्नुभयो होला, तर म यहाँ अलिकति यो सबैहरुको सिमिलरिटी तपाईलाई देखाउन चाहन्छु है। एडमिटेन्स अनि ससेप्टेन्स र कन्डक्टेन्सको डाइमेन्सनल सिमिलरिटी छ। ओके, यहाँनिर कति आयो त? m को पावर 1 आयो, -1 आयो, m माथि गयो -1 आयो, l को पावर -2 आयो, l माथि गयो -2 आयो, t को पावर -2 छँदै थियो, यो माथि गयो +2 भयो र योसँग 1 जोडियो र t भनेको 1 मात्र आयो है त। t त एउटा मात्रै आएछ, तर a को पावर 2 छ। यसरी हामीले कन्डक्टेन्सको निकाल्न सक्छौँ। यदि हामीलाई रेजिस्टेन्सको निकाल भन्यो भने यसको पावरहरु नेगेटिभबाट पोजिटिभ पार्दिने, पोजिटिभलाई नेगेटिभ पार्दिने, रेसिप्रोकल त हो नि। भनेपछि रेजिस्टेन्सको के होला त? m को पावर 1, l को पावर 2, t को पावर -1 र a को पावर -2। तपाईहरुले यस्तो गर्न सक्नुहुन्छ है त। रेसिप्रोकल क्वान्टिटीको जे r को हुन्छ त्यही xc को हुन्छ, त्यही xl को हुन्छ। डाइमेन्सनल फर्मुला त सेम हो सबैको। त्यसैगरी जे ससेप्टेन्सको हुन्छ त्यही एडमिटेन्सको हुन्छ, त्यही कन्डक्टेन्सको हुन्छ। कन्डक्टेन्सलाई तपाईहरुले ल C भन्नुभयो भने त्यो भनेको के रहेछ त? यसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ है त। ओके, अब हामी अलिकति डिस्कसन वाटलेस करेन्टमा गर्छौं। के हो वाटलेस करेन्ट भनेको? ओके, सपोज मसँग फेज डिफरेन्स छ करेन्ट र भोल्टेजको बीचमा। करेन्ट र भोल्टेजको बीचमा फाइको फेज डिफरेन्स छ भने यहाँनिर के हुन्छ भने यो करेन्ट दुईतिर हामीले बाँड्न सक्छौं। एउटा यतातिरको करेन्ट भन्न सक्छौं, एउटा योसँग परपेन्डिकुलर करेन्ट भन्न सक्छौं। इमेजिन गरौँ एकछिनको लागि, यतातिरको करेन्ट I cos phi भनौं, यतातिरको करेन्ट I sin phi भनौं। यो पार्ट जुन छ जो भोल्टेजको
तिर छैन, भोल्टेजसँग 90 डिग्री फेजमा छ I sin phi, यसलाई नै हामीले वाटलेस करेन्ट भन्छौँ। दिस करेन्ट डजन्ट कन्ट्रिब्युट इन डिसिपेसन अफ एनर्जी। यो करेन्टले एनर्जी डिसिपेसनमा केही पनि कन्ट्रिब्युट गर्दैन, पावर फ्याक्टरमा केही पनि कन्ट्रिब्युट गर्दैन। कन्ट्रिब्युट गर्ने भनेको त यो मात्र हो। यसलाई हामीले वाटफुल करेन्ट भन्छौँ। वाटफुल करेन्ट, वाटफुल करेन्ट, यसलाई वाटलेस करेन्ट यस्तो भन्छ है त। ओके, एउटा क्वेसन छ यो पनि। इफ द भोल्टेज लिड्स द करेन्ट बाई एंगल फाई इन एन एसी सर्किट देन वाटलेस करेन्ट इज भनेको छ है। ओके, यसको आन्सर निकालौँ। वाटलेस करेन्ट भनेको मैले के भनेको थिएँ, आई साइन फाई। वाटलेस करेन्ट भनेको के हो, आई साइन फाई हो है त। र यहाँनिर हामीसँग के छ, यो भनेको के लेख्न मिल्छ त, वाटफुल करेन्ट र वाटलेस करेन्ट दुईटा हुन्छ है त। आई साइन फाई त्यो भनेको आई नोट साइन ओमेगा टी साइन फाई, यो है त वाटलेस करेन्ट। यो वाटलेस करेन्ट हो। त्यसै गरी वाटफुल करेन्ट भनेको कुन हो, आई कस फाई, यो भनेको वाटफुल करेन्ट हो। यो भनेको के हुन्छ, आई नोट, आई भनेको के हुन्छ, आई नोट साइन ओमेगा टी, कस फाई, यो भनेको वाटफुल करेन्ट। अब यहाँनिर खासमा वाटलेस हैन वाटफुल करेन्ट लेख्नुहोस् है। यहाँनिर वाटफुल भनेर सोधेको हो, यहाँ वाटलेस लेखिया रहेछ। ल, वाटफुल करेन्ट भनेपछि यो करेन्ट हो, आई नोट साइन ओमेगा टी कस फाई। यसलाई तपाईहरुले वाटफुल करेन्ट भन्न सक्नुहुन्छ है त। ओके, यदि आई करेन्ट बगिराखेको छ भने, अथवा हामीले यसरी पनि भन्न सक्छौं, ओके, यो क्वेसन हेरौँ है। यो क्वेसन हेरौँ अनि म तपाईहरुलाई त्यसको एउटा फिगर बनाएर देखाउँछु। करेन्ट फ्लोइङ थ्रू प्योर इन्डक्टर, प्योर इन्डक्टरबाट र प्योर क्यापासिटरबाट मात्र बग्ने करेन्ट है। कुनै एउटा प्योर इन्डक्टर छ, प्योर इन्डक्टरबाट बग्ने करेन्ट र प्योर क्यापासिटरबाट बग्ने करेन्ट कस्तो करेन्ट हो भनेर भनेको छ है। वाटलेस करेन्ट, वाटलेस करेन्ट बग्छ, वाटफुल करेन्ट है, अथवा मेबी बोथ, के दुईटै करेन्ट बग्न सक्छ, अथवा नन भनेर भनेको छ। यो क्वेसनको आन्सर के हो है। यदि इन्डक्टर मात्रै छ भने सर्किटमा, यदि इन्डक्टर मात्रै छ भने त्यति बेलामा जुन करेन्ट यहाँबाट बग्छ त्यो करेन्ट के हुन्छ, वाटलेस करेन्ट हुन्छ। त्यो करेन्टले पावरमा केही पनि कन्ट्रिब्युट गर्दैन। यदि यहाँनिर क्यापासिटर छ भने, प्योर क्यापासिटर, त्यसबाट बग्ने करेन्ट पनि वाटलेस हुन्छ है। प्योर क्यापासिटर र प्योर इन्डक्टरबाट बग्ने करेन्ट वाटलेस करेन्ट हुन्छ है त। यदि यिनीहरू मात्रै छन् भने, यहाँनिर वानली भनेको छ है, वानली भनेको छ, त्यही भएर यसको आन्सर हो वाटलेस करेन्ट।
ओके, अब तपाईहरुले एउटा कुरा त बुझ्नुभयो के रहेछ वाटलेस करेन्ट भनेको अथवा वाटफुल करेन्ट भनेको के रहेछ। त्यो तपाईहरुले कुनै इन्स्ट्यान्ट अफ टाइममा हैन कति हुन्छ वाटलेस करेन्ट, कति हुन्छ वाटफुल करेन्ट, त्यो तपाईहरुले निकाल्न सक्नुहुन्छ है त। ओके, सपोज मसँग आरएमएस करेन्ट दिया छ भने मलाई यदि आरएमएस करेन्ट दिएको छ भने मैले आइआरएमएस लाई यता प्लट गरे, आरएमएस करेन्ट यता प्लट गरे भने त्यति बेला मैले के भन्न सक्छु भने यदि यता भिआरएमएस छ भने मैले दुई किसिमले यसलाई आईलाई डिभाइड गर्न सक्छु, एउटा परपेन्डिकुलरली एउटा प्यारलली है त। एउटा योसँग मैले परपेन्डिकुलरली गर्छु, यसरी यहाँतिरको एंगल यो एंगल फाइ छ भने आई साइन फाइ हुन्छ, यो करेन्ट आई कस फाइ हुन्छ है त। आई आरएमएस भनेर लेख्न सक्छु। यो करेन्टलाई मैले के भन्छु, यो करेन्टलाई मैले टोटल वाटलेस यसलाई मैले वाटफुल करेन्ट भन्छु है त। यसरी पनि हामीले भन्न सक्छौं वाटलेस करेन्ट कति हुन्छ र वाटफुल करेन्ट कति हुन्छ, हामी यसरी पनि भन्न सक्छौं। ओके, अब हामी आज एउटा इम्पोर्टेन्ट टपिक छ ट्रान्सफर्मर भन्ने, यसको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौं है त। ट्रान्सफर्मर भनेको के हो है, मसँग ट्रान्सफर्मर छ भने मैले के बुझ्नु पर्छ है त। ट्रान्सफर्मर भनेको के हो, ट्रान्सफर्मर भनेको मैले यहाँनिर तपाईहरुलाई एकदमै सिम्पल फिगर बनाउँछु जस्ट हामी बुझ्नको लागि मात्रै। ओके, यो सपोज ट्रान्सफर्मरको कोर हो र यतातिर सपोज यसरी प्राइमरी वाइन्डिङ छ। यतातिर यस्तो प्राइमरी वाइन्डिङ छ, यतातिर तपाईहरुको सेकेन्डरी वाइन्डिङ छ है। एकतिर यो प्राइमरी, एकतिरको पार्टलाई हामी प्राइमरी भन्छौं, एकतिरकोलाई सेकेन्डरी। यदि यताको प्राइमरी हुन्थ्यो भने यताको सेकेन्डरी। सपोज दुवैतिर नम्बर अफ टर्न्सहरु डिफरेन्ट छन्, यतातिर नम्बर अफ टर्न्सहरु एनपी भने मैले सपोज यो पार्टलाई मैले प्राइमरी भने, प्राइमरी कति बेला भन्ने जहाँतिर मैले इनपुट दिन्छु त्यहाँतिर प्राइमरी र जहाँबाट मैले आउटपुट निकाल्छु त्यसलाई सेकेन्डरी। यसलाई मैले एनएस टर्न्सहरु छन्, यसरी मैले कोइलहरु राखे। यो बीचको भागलाई यसलाई कोर भन्छौं हामीले है। यो कोर चाहिँ हामीले सफ्ट आइरनको बनाउँछौं। सफ्ट आइरनको कोर बनाए भने यहाँनिर मैले इनपुट भोल्टेज दिए भने, इनपुट एसी भोल्टेज यहाँदेखि मैले यदि इनपुट एसी भोल्टेज दिए भने, डीसी होइन कि एसी है, इनपुट एसी भोल्टेज दिए भने के हुन्छ, एसी भोल्टेज दिएपछि यो कोइलको अबाउटमा करेन्ट चेन्ज हुन्छ। करेन्ट चेन्ज भएपछि यसको इनसाइड यो कोइलको भित्रको म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ। म्याग्नेटिक फिल्ड चेन्ज हुँदाखेरि त्यो चेन्जिङ फ्लक्स जुन हुन्छ, त्यो चेन्जिङ फ्लक्सको कारणले पहिला त के हुन्छ भने यो म्याग्नेटिक फिल्ड यो कोइलमा बगेको करेन्टको कारणले यो म्याग्नेटाइज पनि हुन्छ, डिम्याग्नेटाइज पनि हुन्छ। यो सफ्ट आइरन कोर के हुन्छ, किनकि आइरन कोर यो भित्र छ, यो कोइलको भित्र छ, यो कोइलमा एकतिर करेन्ट बग्दा यो म्याग्नेटाइज हुन्छ हैन, अर्कोतिर बग्दाखेरि फेरि डिम्याग्नेटाइज हुन्छ र म्याग्नेटाइज र डिम्याग्नेटाइजेसन साइकल चलिरहन्छ।
यो सफ्ट आइरनको लागि है त। म्याग्नेटाइजेसन र डिम्याग्नेटाइजेसन साइकल चल्छ र फेरि अपोजिट डिरेक्सनमा म्याग्नेटाइज हुन्छ, फेरि अपोजिट डिरेक्सनमा डिम्याग्नेटाइज हुन्छ है। इन्क्रिज हुँदै गर्दा म्याग्नेटाइज हुन्छ, डिक्रिज हुँदै गर्दा डिम्याग्नेटाइज हुन्छ, फेरि तल डाउनवर्ड इन्क्रिज हुँदै गर्दा म्याग्नेटाइज हुन्छ, फेरि डिम्याग्नेटाइज हुन्छ। म्याग्नेटाइजेसन डिम्याग्नेटाइजेसन साइकल यो सफ्ट आइरनको चलिरहन्छ र एउटा हिस्टेरेसिस लुप बनाउँछ। तपाईहरुले के बुझ्नु पर्यो भने मैले यहाँनिर चेन्जिङ करेन्ट दिए भने योले के गर्छ, यहाँदेखि म्याग्नेटिक फ्लक्स, किनकि यो म्याग्नेटाइज डिम्याग्नेटाइज भइरहन्छ सफ्ट आइरन, योले के गर्छ यहाँदेखि म्याग्नेटिक फ्लक्स लगेर यहाँ पठाइदिन्छ है त। यहाँदेखि यसरी म्याग्नेटिक फ्लक्स यता पठाइदिन्छ आफू म्याग्नेटाइज डिम्याग्नेटाइज भएको हुनाले, र त्यो फ्लक्स यहाँदेखि इन्टर गर्छ र त्यो फ्लक्सको कारणले यहाँ पनि इन्ड्युस इएमएफ हुन्छ र यहाँ पनि करेन्ट बग्न थाल्छ। अर्थात् यसको कारणले यहाँनिर यसको चेन्जिङ फ्लक्सको कारणले यो कोइलको प्राइमरी कोइलको चेन्जिङ फ्लक्सको कारणले यसमा इएमएफ इन्ड्युस भयो र यसमा करेन्ट बग्यो सेकेन्डरी कोइलमा, अर्थात् म्युचुअल इन्डक्सन भयो। ड्यू टु म्युचुअल इन्डक्सन के भइदिन्छ, यो कोइलमा इएमएफ इन्ड्युस हुन्छ र करेन्ट बग्न थाल्छ। र त्यो करेन्ट जुन बग्छ यो कोइलमा बगेको करेन्टलाई हामी आइएस भन्छौँ र यहाँ इन्ड्युस भएको भोल्टेजलाई हामी भिएस भन्छौँ र यहाँ हामीले सप्लाई गरेको भोल्टेजलाई भिपी भन्छौँ र त्यहाँ बगेको करेन्टलाई हामी आइपी भन्छौँ। यदि यो आइडियल ट्रान्सफर्मर हो भने पावर लस त हुँदैन। पावर लस हुँदैन भन्नुको अर्थ त के हो, यहाँ पावर जति छ यहाँ पावर त्यही हुन्छ। पावर भनेको के हुन्छ, P इजिकल टु आइपी इन्टु भिपी होला प्राइमरी कोइलमा, र सेकेन्डरी कोइलमा पावर कति हुन्छ, आइएस इन्टु भिएस हुन्छ। आइडियल ट्रान्सफर्मर हो भने त एनर्जी कन्जर्भ हुन्छ, अर्थात् पावर पनि कन्जर्भ होला है। हरेक सेकेन्डमा जति पावर यहाँबाट निस्किन्छ त्यति पावर यहाँबाट निस्केला, अर्थात् आइपी इन्टु भिपी भनेको आइएस इन्टु भिएस भन्न मिल्छ। यो कुरा तपाईहरुलाई थाहा भएकै कुरा हो। अर्थात् करेन्ट इज डिरेक्टली प्रोपोर्सनल टु भोल्टेज अथवा भोल्टेज इज डिरेक्टली प्रोपोर्सनल टु करेन्ट। हामीले यसरी भन्न सक्छौँ, भिएस डिभाइडेड बाई भिपी इज आइपी डिभाइडेड बाई आइएस, अर्थात् भोल्टेज इज इन्भर्सली प्रोपोर्सनल टु करेन्ट। र यसको अर्को मिनिङ के हुन्छ भने हामीले के भन्न सक्छौँ भने हामीले यहाँनिर के भन्न सक्यौँ, जतातिर भोल्टेज धेरै छ त्यहाँतिर करेन्ट थोरै हुन्छ भन्न सक्छौँ। सपोज यो प्राइमरी कोइलमा यदि भोल्टेज धेरै छ भने करेन्ट थोरै हुन्छ, यहाँ भोल्टेज थोरै छ भने करेन्ट धेरै हुन्छ। यो कुरा यसले भन्न खोजेको छ, किनकि पावर कन्जर्भ हुन्छ त्यही भएर। र ट्रान्सफर्मरको काम के हो भने भोल्टेजलाई के गर्ने, यहाँ भोल्टेज स्टेप अप ट्रान्सफर्मरले के गर्छ, भोल्टेज थोरै भोल्टेजबाट धेरै भोल्टेज निकाल्छ। यदि हामीले धेरै भोल्टेज दिएका छौँ भने स्टेप डाउन ट्रान्सफर्मरले थोरै भोल्टेज निकाल्छ। तर भोल्टेज इन्क्रिज हुनु अथवा डिक्रिज हुनुको अर्थ के हो, भोल्टेज इन्क्रिज अथवा डिक्रिज भयो भने करेन्ट के हुन्छ त, किनभने हामीले के भनेका छौँ, भोल्टेज इज इन्भर्सली प्रोपोर्सनल टु करेन्ट। भोल्टेज बढ्यो भने स्टेप अप ट्रान्सफरमा करेन्ट बढ्छ भन्नु हुँदैन, करेन्ट घट्छ, किनकि पावर कन्स्टेन्ट रहन्छ है। पावर P इजिकल टु V इन्टु आई, यो कन्स्टेन्ट रहनुको लागि V बढ्यो भने I घट्नुपर्छ। र ट्रान्सफर्मरको काम के हो, भोल्टेज बढाउनु छ भने पावर कन्स्टेन्ट राखेर करेन्ट घटाउनु हो।
है। यदि भोल्टेज घटाउनु छ भने करेन्ट बढाउनु पर्यो सच दैट पावर रिमेन्स कन्स्टेन्ट। यो हो ट्रान्सफर्मरको काम है। अब यो कुरा त हामीले बुझ्यौँ र पहिलो रिलेसनले के भन्यो, यो रिलेसन तपाईहरुले याद गर्नु पर्यो, VS डिभाइडेड बाई VP भनेको IP डिभाइडेड बाई IS। यो फर्स्ट रिलेसन। र अर्को कुरा मैले के भनेको थिएँ भने ट्रान्सफर्मरमा यो प्राइमरी साइड छ, यो सेकेन्डरी साइड छ भने प्राइमरी साइडमा पनि कोइल हुन्छन्, सेकेन्डरी साइडमा पनि कोइल हुन्छन् हैन। यहाँदेखि जो फ्लक्स यहाँ जान्छ त्यो फ्लक्सले यहाँ करेन्ट प्रोड्युस गर्छ भनेको थिएँ है, त्यहाँ EMF प्रोड्युस गर्छ भनेको थिएँ। यो EMF ES EMF हो भने यो के कारणले आएको हो, चेन्ज इन फ्लक्सको कारणले आएको हो। चेन्ज इन फ्लक्स कति हुन्छ त तपाईहरुलाई थाहा छ, NS इन्टु d∅dt हुन्छ म्याग्निट्युडमा मात्रै लेख्ने हो भने। त्यसै गरी यहाँनिरको के लेख्न सकिन्छ, EP भनेको के लेख्न सकिन्छ, NP d∅dt। यो d∅dt दुवै साइडतिर सेम हो है। जति फ्लक्स यहाँबाट जान्छ आइडियल हो भने त्यति फ्लक्स नै प्राइमरीबाट जान्छ, त्यही फ्लक्स सेकेन्डरीबाट जान्छ। ओके, दुवैतिर फ्लक्स सेम हुन्छ भन्नुको अर्थ EP भनेको हामीले यसरी फ्याराडे ल युज गर्न सक्छौं, ES भनेको पनि हामीले यसरी फ्याराडे ल युज गर्न सक्छौं। यो पार्ट र यो पार्टलाई मैले डिभाइड गरे भने d∅dt क्यान्सल हुन्छ र हामीले के लेख्न सक्छौं, EP डिभाइडेड बाई ES इज NP डिभाइडेड बाई NS। अर्को एउटा कुरा के लेख्न सकिन्छ त, अथवा यहाँनिर मैले VP भन्ने है, मैले अगाडिदेखि नै भोल्टेज युज गरेर राखेको छु, VP बाई VS। भोल्टेजलाई VP बाई VS भनेको मैले के भन्न सक्छु, VP बाई VS भनेको NP बाई NS भन्न सक्छु। यसरी पनि भन्न सकिन्छ है। अथवा VS बाई VP भनेको NS बाई NP भन्न सकिन्छ है। NS बाई NP भनेको यो टर्न रेसियो हो यो ट्रान्सफर्मरको। अब यो रिलेसनलाई मैले कम्बाइन गरे भने मैले के लेख्न सक्छु त, ट्रान्सफर्मरको लागि एकदमै इम्पोर्टेन्ट इक्वेसन मैले के भन्न सक्छु, ES डिभाइडेड बाई EP भनेको यो के हुन्थ्यो, नम्बर अफ टर्न्ससँग डिरेक्टली प्रोपोर्सनल हुन्थ्यो, करेन्टसँग इन्भर्सली प्रोपोर्सनल हुन्थ्यो। यो रिलेसन लेख्न सकिन्छ र यो रिलेसनबाट हामी ट्रान्सफर्मरको सबै क्वेसनहरु हामी सोल्भ गर्नेछौँ। ओके, फर्स्ट क्वेसन हामीले यो क्वेसन ट्राई गरौँ। द नम्बर अफ टर्न इन प्राइमरी एन्ड सेकेन्डरी वाइन्डिङ्स इज 200 and 400 भन्यो। प्राइमरीमा 200 छ, सेकेन्डरीमा 400 छ भन्यो। यस्तो हुँदाखेरि NS बाई NP भनेको यो के हो, ट्रान्सफर्मरको रेसियो हो, टर्नहरुको रेसियो। NS बाई NP यो भनेको कति छ, 400 डिभाइडेड बाई 200, यो भने 2:1 छ। NS डिभाइडेड बाई NP भनेको 2 छ है त। यो कुरा हामीले डाइरेक्टली युज गर्नेछौँ है। NS डिभाइडेड बाई NP भनेको 2 छ। इफ द सप्लाई भोल्टेज इज 120 भोल्ट, यदि ट्रान्सफर्मरको रेसियो 2 छ भने हामीले के पायौं, NS बाई NP भनेको 2 पाएको छौं है। यो 2 छ भने सप्लाई भोल्टेज भनेको जो प्राइमरी भोल्टेज छ त्यो डबल हुन्छ, त्यसलाई योले मल्टिप्लाई गरिदिने हो अनि सेकेन्डरी भोल्टेज आउँछ है। हामीले सेकेन्डरी भोल्टेज निकाल्न सक्छौं। सेकेन्डरी भोल्टेज निकाल्न हामीले यसरी निकाल्न सक्छौं है त। अर्थात् सेकेन्डरी भोल्टेज कति हुन्छ, यसको डबल हुन्छ, योलाई 2 ले योलाई मल्टिप्लाई गरिदिने, प्राइमरीलाई, त्यही हो सेकेन्डरी भोल्टेज। अर्थात्
VS भनेको कति छ अथवा ES, हामीले यहाँनिर ES युज गरे पनि हुन्छ। ES भनेको कति छ, सेकेन्डरी भोल्टेज भनेको 2 इन्टु प्राइमरी भोल्टेज अर्थात् 240 भोल्ट, यसरी पनि भन्न सकिन्छ 240 भोल्ट। तर करेन्ट के हुन्छ, करेन्ट हाफ हुन्छ है। भोल्टेजलाई हामीले 2 ले मल्टिप्लाई गर्छौं, यो टर्न रेसियोले मल्टिप्लाई गर्छौं, तर करेन्टलाई यो 2 ले डिभाइड गर्छौं, अर्थात् IS भनेको कति हुन्छ, यो करेन्टले हामीले डिभाइड गरिदिन्छौँ, 2 ले हामीले डिभाइड गर्छौं। टर्न रेसियोले अर्थात् सेकेन्डरी बाई प्राइमरीको रेसियो 2 छ भने यो 2 ले प्राइमरी भोल्टेजलाई मल्टिप्लाई गर्ने, यसलाई डिभाइड गर्ने, यसलाई डिभाइड गर्यौं भने 10 डिभाइडेड बाई 2 भनेको 5 एम्पियर आयो। अर्थात् यसको आन्सर के हो, 240 भोल्ट 5 एम्पियर। हामीले यसरी यसको आन्सर लेख्न सक्छौं। ओके, a step down transformer is connected to यति भोल्ट भनेको छ, यति एम्पियर भनेको छ। यो अर्थात् हामीलाई के भनेको हो, कहाँनिर जोडिएको छ, अफ करेन्ट इज फ्लोन एज आउटपुट लोड भनेको छ है। ओके, स्टेप डाउन ट्रान्सफर्मरमा यस्तो छ भनेको छ है। द रेसियो अफ टर्न्स इज 20:1 है। यो 20:1 भनेको रेसियो अफ टर्न छ भने, र यसको इफिसियन्सी पनि हामीहरूलाई थाहा छ 80% छ भनेको छ। करेन्ट इन अ प्राइमरी कोइल इज भनेको सोधेको छ। प्राइमरी कोइलमा कति करेन्ट होला भनेको छ। हामीलाई सेकेन्डरी कोइलको दिएको छ। अब हामीहरूलाई यहाँनिर के थाहा छ त, यो कस्तो ट्रान्सफर्मर हो, स्टेप डाउन ट्रान्सफर्मर हो भनेपछि यो रेसियो के हो त, NS/NP कति होला, हामीले त्यो निकाल्नु पर्यो है। यो भनेको 1/20 होला। पक्कै पनि प्राइमरी कोइलमा धेरै कोइल होलान्, सेकेन्डरीमा थोरै होलान्, किनकि स्टेप डाउन ट्रान्सफर्मर हो। त्यही भएर यो टर्नको रेसियोलाई मैले यसरी लेख्न सक्छु, सेकेन्डरी बाई प्राइमरी। मलाई प्राइमरी बाई सेकेन्डरी दिएको छ, मैले सेकेन्डरी बाई प्राइमरी लेखेँ। यो भनेको 1/20 छ है। अब हामीहरूले के निकाल्न भनेको छ त है, हामीहरूलाई दिएको छ यो भोल्टेज हामीलाई थाहा छ, आउटपुट भोल्टेज थाहा छ। आउटपुट भोल्टेज कसरी निस्किन्थ्यो है, इनपुट भोल्टेजलाई यो कुराले मल्टिप्लाई गरे भने आउटपुट निस्किन्थ्यो। ES भनेको कति आउँथ्यो त, ES भनेको यो नम्बरले मैले प्राइमरीलाई मल्टिप्लाई गर्थे, EP यस्तो हुन्थ्यो होला है। यहाँदेखि हामी प्राइमरी भोल्टेज निकाल्न सक्छौं है त। यसरी यो मैले यतातिर पठाइदिएँ भने हामीले यहाँबाट प्राइमरी भोल्टेज निकाल्न सक्छौं। तर हामीलाई अहिले भोल्टेज निकाल भनेको छैन, हामीहरूलाई के मात्रै निकाल भनेको छ, करेन्ट मात्रै निकाल भनेको छ। तर हामीलाई के दिएको छ, इफिसियन्सी दिएको छ है त। इफिसियन्सी दिएको छ, हामीलाई करेन्ट निकाल भनेको छ है। अब हामीहरूले इफिसियन्सी कति छ, हामीलाई इफिसियन्सी 80% छ है त। 80% इफिसियन्सी हुँदाखेरि हामीहरूले के बुझ्नुपर्छ भने
र मैले क्वालिटी फ्याक्टरलाई अहिले सिम्पल हिसाबले डिफाइन गरेँ र मैले क्यूलाई के भन्छु त क्यूलाई डिफाइन गर्दा यसरी डिफाइन गर्ने गरेको हुन्छ 2 पाई हैन एउटा साइकल भनेको 2 पाई जस्तो इमेजिन गर्नुहोस् न 2 पाई इन्टु हैन यो भनेको त एंगल भयो है। अब यहाँनिर कुनै एउटा रेसियो युज गर्नु पर्यो त्यो रेसियो युज गर्दाखेरि मैले माथि एनर्जी स्टोर गर्नु पर्यो म्याक्सिमम एनर्जी स्टोर divided by energy dissipated per cycle हैन इन अ साइकल भनौं न पर साइकल भन्दा पनि इन अ साइकल है। यो हो यसको क्वालिटी फ्याक्टर भनेको है। ओके साइकलमा कति डिसिपेसन हुन्छ है यसलाई हामी भन्छौं क्वालिटी फ्याक्टर। ओके सपोज मैले अब यहाँनिर मैले क्याल्कुलेसन गर्नु पर्यो सपोज मैले इन्डक्टरको लागि क्वालिटी फ्याक्टर निकाल्न खोजे भने इन्डक्टरको क्वालिटी फ्याक्टर के होला त है। क्वालिटी फ्याक्टर अफ इन्डक्टर इज 2 पाई एनर्जी स्टोर इन इन्डक्टर कति हुन्छ 1/2 LI स्क्वायर हुन्छ यति हुन्छ हैन एनर्जी स्टोर्ड इन एन इन्डक्टर एउटा इन्डक्टरमा यति एनर्जी स्टोर हुन्छ। यो आई भनेको आइआरएमएस हो भनेर बुझ्नुहोस् है त यो आइआरएमएस हो LI स्क्वायर ओके यहाँनिर मैले आइआर लेखेँ ल आर स्क्वायर इन्टु यो सर्किटमा सपोज मसँग यस्तो सर्किट छ यो आर एनर्जी डिसिपेसन कति हुन्छ यहाँनिर हुन्छ एनर्जी डिसिपेसन र तपाईहरुलाई थाहा छ आई स्क्वायर आर हुन्छ एनर्जी डिसिपेसन हैन आई स्क्वायर आर यहाँनिर एनर्जी डिसिपेसन हुन्छ तर आई स्क्वायर आर लाई मैले सपोज यहाँनिर आई करेन्ट बगिरहेछ भने मैले आई स्क्वायर आर लेखे भने यसलाई आई लाई त मैले आरएमएस मा चेन्ज गर्नु पर्यो पिक करेन्टको फर्ममा र म्याक्सिमम एनर्जी यहाँनिर कति स्टोर हुन्छ मैले त्यो निकाल्नु पर्यो म्याक्सिमम एनर्जी स्टोर कति हुन्छ त यहाँनिर म्याक्सिमम एनर्जी डिसिपेसन कति हुन्छ यहाँनिर त्यसको फर्ममा लेख्नु पर्यो भने मैले म्याक्सिममको फर्ममा पनि लेख्न सक्छु है माथिको पनि म्याक्सिमम तलको पनि म्याक्सिमम अथवा मैले आरएमएस को फर्ममा लेखे जे फर्ममा लेखे पनि केही फरक पर्दैन है। तपाईहरुलाई मैले म्याक्सिमम भनेर भनेको थिएँ म म्याक्सिममको फर्ममा लेख्छु है त त्यसो गर्दा मैले यहाँनिर म्याक्सिमम एनर्जी स्टोर्ड 1/2 LI नोट स्क्वायर भनेर लेखेँ मैले त्यसैगरी मैले यहाँनिर के लेख्न सक्छु त 1/2 यहाँनिर म्याक्सिमम करेन्ट भनेको आई नोट हो त्यसलाई मैले आरएमएस को फर्ममा लेखेँ भने